ग्लोबल आयोमी लगभग जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घरको इजाजत पत्र प्राप्त वित्तीय संस्था हो, जसको चाहिँ नेपाल भरि नै शाखाहरू रहेका छन्। सो यस संस्थाले चाहिँ आफ्नो विभिन्न नेपालको विभिन्न ठाउँहरूको लागि भ्याकेन्सी खुलाएको छ, जसमा चाहिँ हेर्न सक्नुहुन्छ एसी पासदेखि माथिका सबैजनाले अप्लाई गर्न सक्नुहुन्छ। एक्सपिरियन्स नभए पनि तपाईँहरू मजाले अप्लाई गर्न सक्नुहुन्छ। सो आजको यस भिडियो अन्तर्गत गएर म यस भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। भ्याकेन्सी कुन कुन पदको लागि खुलेको छ, के कसरी खुलेका छन्, र साथै अप्लाई पनि कसरी गर्ने, एक एक स्टेपहरू पनि तपाईँहरूले देखाउनेछु। सो भिडियो ध्यानपूर्वक नछुट्याई अन्तिमसम्म हेर्नु होला, र साथै आगामी दिनमा पनि आउने यस्तै नयाँ भ्याकेन्सीहरू सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। र सुरु गरौँ आजको यो भिडियो। सो सुरुमा यो भ्याकेन्सी सर र हामी हेरौँ, त्यसपछि अप्लाई कसरी गर्ने त्यो हामी हेरौँला। प्रथम पटक प्रकाशित मिति 2079/4/24 आज भर्खरको यो भ्याकेन्सी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट घर वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको अघि मैले भने ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको सहायक कम्पनीको ग्रामीण क्षेत्र तथा विपन्न वर्गमा कार्य गर्नको लागि तपसिल बमोजिम पदहरूमा स्थायी रूपमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य उम्मेदवारहरूबाट निवेदनका साथै हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपिसहित यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको वेबसाइट www.gilb.com.np अनलाइन आवेदन दिन आह्वान गरिएको छ। छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र टेलिफोन मार्फत परीक्षा केन्द्र, लिखित परीक्षा तथा अन्तर्वार्ताको बारेमा जानकारी गराइनेछ भनेर भनिएको छ। सो सबभन्दा पहिला यसमा पदहरूको बारेमा जानकारी लिउँ, एक एक पदको बारेमा। सो विज्ञापन नम्बर 1/2079 खुल्लामा हेर्न सक्नुहुन्छ। पद चाहिँ विभागीय प्रमुख सूचना प्रविधि श्रेणी चेसको व्यवस्थापकीय अधिकृत म्यानेजर लेभलकै छ। सङ्ख्या यसमा एकजना भनेको छ। सम्बन्धित विषयमा स्नातक वा सोसर परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा सम्बन्धित विभागमा रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको, त्यसै गरी 2 रहेको छ। 79 खुल्लामा पद प्रदेश प्रमुख व्यवस्थापकीय अधिकृत केही माग गरेको छ। यसमा व्यवस्थापकीय श्रेणी मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा सोसरको परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत पदमा रही 3 वर्षको कार्यान्वयन भएको साथै लघुवित्त वित्तीय संस्थामा प्रदेश प्रमुखको कार्यान्वयन भएकाले विशेष प्राथमिकता दिइनेछ भनेर भनेको रहेछ। त्यसै गरी अधिकृत श्रेणीमा चाहिँ मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा अधिकृत पदमा रही 4 वर्षको कार्यान्वयन भएको हुनुपर्छ भनेर भनेको छ। त्यसै गरी 3/79 खुल्लामा चाहिँ कानुन अधिकृत रहेको छ, यसको श्रेणी पनि अधिकृत नै रहेको छ। यसमा माग सङ्ख्या 1 रहेको छ। सम्बन्धित विषयमा स्नातक वा सोचराको परीक्षा उत्तीर्ण भएको सम्बन्धित निकायबाट अनुमति पत्र प्राप्त गरी ब्याङ्क तथा वित्तीय संस्थामा कार्यान्वयन भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनेको रहेछ। त्यसै गरी विज्ञापन नम्बर 4/79 खुल्ला नै रहेको छ। सबै प्रायः चाहिँ अनुगमन अधिकृत आन्तरिक लेखा परीक्षक भनेको छ, अधिकृत लेभलकै रहेको छ। पनि यसमा पनि माग सङ्ख्या केही भनेको छ। अनुगमन अधिकृतको लागि चाहिँ मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा सोचराको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा कार्यरत रही कम्तीमा 3 वर्षको कार्यान्वयन भएको वा प्रवीणता प्रमाणपत्र वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्था शाखा प्रमुखको रूपमा कम्तीमा 5 वर्षको कार्यान्वयन भएको हुनुपर्छ। त्यसै गरी आन्तरिक लेखा परीक्षाको लागि चाहिँ मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन विषयमा स्नातक वा सोसर परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्यान्वयन भएको वा सेमी क्वालिफाइड चार्टर्ड एकाउन्टेन्सी उत्तीर्ण भई अडिट फर्ममा कम्तीमा 2 वर्षको कार्यान्वयन भएको हुनुपर्छ भनेर भनेको रहेछ। त्यसै गरी 5/79 खुल्लामा चाहिँ शाखा प्रमुख भनेर भनेको रहेछ। श्रेणी चाहिँ अधिकृत सहायक रहेको छ। यसमा पनि माग सङ्ख्या केही भनेको छ। केही भनेपछि तपाईँहरूले जुन जुन ठाउँको लागि छ जति पनि हुनसक्छ, सो तपाईँहरू मजाले अप्लाई गर्नुहोला। अधिकृत श्रेणी भनेर भनेको रहेछ मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसर परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा सुपरभाइजर र वरिष्ठ सहायक पदमा कम्तीमा 2 वर्षको कार्यान्वयन भएको हुनुपर्छ भनेर भनेको रहेछ। त्यसै गरी सहायक श्रेणी सुपरभाइजर वा सहायक भनेको छ मान्यता वा मान्यताप्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र अथवा
प्रवीणता प्रमाणपत्र भनेको प्लस टू हो, यो बुझ्नु होला। सोसर परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्यानुभव भएको, शाखा प्रमुख भई कार्य गरेकोले विशेष प्राथमिकता दिइनेछ भनेर भनेको रहेछ। त्यसै गरी विज्ञापन 6/79 खुल्ला पनि रहेको छ, यसमा पनि खुल्ला नै। यसको लागि चाहिँ सहायक कनिष्ठ सहायक व्यवस्थापन प्रशिक्षार्थी प्रशिक्षार्थी सहायक भनेर भनेको रहेछ। यसमा पनि 25 सहायक माग सङ्ख्या केही नै भनेको रहेछ। सहायकको लागि चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसरको परीक्षा उत्तीर्ण भई ब्याङ्कता वित्तीय संस्थामा कम्तीमा 2 वर्षको कार्यानुभव भएको हुनुपर्छ। कनिष्ठ सहायकको लागि चाहिँ एससी वा सोसर परीक्षा उत्तीर्ण भई लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्यानुभव भएको हुनुपर्छ, र त्यस्तै व्यवस्थापन प्रशिक्षणमा व्यवस्थापन विषयमा कम्तीमा स्नातक त उत्तीर्ण भएको, प्रशिक्षार्थी छात्रमा कम्तीमा एससी वा सोसर उत्तीर्ण भएको भनेर भनेको रहेछ। सो यसमा पनि हेर्न सक्छ लगभग 4-5 पद त यसमै छ भनेपछि 4-5 भ्याकेन्सी त यहीँ भइसक्यो 4-5 लागि। सो बुझ्न सक्नुहुन्छ भ्याकेन्सी चाहिँ अलि सङ्ख्यामै रहेको छ। त्यसै गरी उमेरको कुरा गर्दाखेरि चाहिँ व्यवस्थापकीय श्रेणी 21 वर्ष पुरा भई 45 वर्ष ननाएको, अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको, र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको। महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ, साथै यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको लागि उमेरको हद लाग्ने छैन भनेर भनेको रहेछ। त्यसै गरी अन्यमा भनेको छ मोटरसाइकल ड्राइभिङ गर्न सक्नेलाई प्राथमिकतामा राखिनेछ। कर्मचारी आवश्यकता विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर भनेको रहेछ। पदपूर्ति समिति ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको केन्द्रीय कार्यालय चाहिँ पोखरा 26 विजयपुर कास्की रहेको छ। सो पोखरामा बनेपछि तपाईँहरू पोखरामा नै जानुपर्छ भनेर चाहिँ नबुझ्नु होला, जहाँ पनि हुनसक्छ इक्जाम चाहिँ यसको बारेमा नोटिस निकालिनेछ। सो अब चाहिँ अप्लाई कसरी गर्ने त्यस विषयमा लागौँ, त्यो चाहिँ हेरौँ। सो अप्लाई गर्नलाई हेर्न सक्नुहुन्छ, मैले चाहिँ कम्प्युटरको स्क्रिन तपाईँहरूको अगाडि राखेँ, आफ्नो ब्राउजर मैले ओपन गरेको छु। तपाईँहरू मोबाइल अथवा कम्प्युटर जेमा पनि जुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ, र यसमा सिम्पली तपाईँहरूले त्यो वेबसाइटभन्दा पनि ग्लोबल आइएमई लघुवित्त भ्याकेन्सी 2022 भनेर सर्च गर्दा पनि आउँछ सिम्पली, अथवा त्यो वेबसाइट भनेको पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो हेरिसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न पेजहरू ओपन हुन्छ। सो डाइरेक्ट चाहिँ हेर्न सक्नुहुन्छ gilb.com.np, यो पेजमा चाहिँ तपाईँहरू जानु होला ग्लोबल आइएमई लघुवित्तको अफिसियल हो। यस्तो आएपछि यस्तो तपाईँहरू टपअप देख्न सक्नुहुन्छ, यिनीहरूलाई चाहिँ कट गरिदिनु होला, तपाईँहरू यहाँबाट क्रस गर्ने ठाउँबाट क्रस गर्दै जानु होला। हेर्न सक्नुहुन्छ कर्मचारी आवश्यकताको भ्याकेन्सी पनि देखाएँ अघि, हेर्नु सबै कट गरिसकेपछि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ करियर भन्ने, यहाँ माथि नै यहाँ टपअपमा हेर्न सक्नुहुन्छ करियर भन्ने अप्सन हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ प्लिज क्लिक अन नेक्स्ट बटन टु फाइन्ड द भ्याकेन्ट पोस्ट भनेर भनेपछि यो नयाँ पेज खोलेको भएर फेरि रिफ्रेस भयो, सो यसलाई काटिदिनु होला सिम्पली तपाईँहरू, यहाँबाट केही गाह्रो छैन, अनि नेक्स्टमा क्लिक गर्नुहोला। सो नेक्स्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँहरू इमेल यहाँ माथि नै लगइन छ भने आइहाल्छ तपाईँहरूको। त्यसपछि यहाँ स्टार भएको रिक्वायर्ड छ भनेर भनेको रहेछ, सो इमेल राख्नु होला यसमा तपाईँहरूको नेम, पर्मानेन्ट एड्रेस, करेन्ट एड्रेस, कन्ट्याक्ट नम्बर, अनि जेन्डर कुन छ तपाईँहरू चुज गर्न, डेट अफ बर्थ, एज, मेरिट रिलेटेड, मेरिट कि अनमेरिट हुन्छ त्यो, अनि यसमा इमेल एड्रेस राखिदिनु होला तपाईँहरू। त्यसपछि यहाँ नेक्स्ट गरिसकेपछि तपाईँहरू अर्को तपाईँहरूको भ्याकेन्सीहरू त्यसमा चाहिँ नागरिकताहरू त्यस्तो अरू अपलोड गर्ने आउँछ, त्यो अपलोड गर्नु होला तपाईँहरू। मैले चाहिँ अहिले अप्लाई गर्न नलागेकोले गर्दाखेरि चाहिँ जुन पाइ त्यही भएर चाहिँ देखाउने कुरा आएन, त्यही भएर चाहिँ तपाईँहरू यहाँबाट नेक्स्ट गरेर पढ्दै अनि मजाले सब्मिट गर्नु होला आफ्नो फर्म चाहिँ। सकेसम्म चाहिँ यसमा अप्लाई गरेको राम्रो हुन्छ, किनभने एकदम चलेको राम्रो लघुवित्त संस्था हो, ग्लोबल आइएमई ब्याङ्कसँग लिङ्क भएको संस्था हो यो चाहिँ। सो लगभग आजको लागि यस भिडियोमा यति नै, अब यसमा नबुझेको कुराहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ।